नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट समाचार। सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। थप 318 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। हामी अमेरिका विरोधी होइनौं तर यथास्थितिमा एमसीसी पास गर्न सक्दैनौं, पोखरेल। एमसीसी विरोध प्रदर्शनमा झडप। चितवनमा बर्ड फ्लू फैलिँदै 5000 कुखुरा मारियो। एमसीसीमा माओवादी र हामी एउटै अडानमा छौं, झलनाथ खनाल। देवधारा ओली बीचको छलफलबारे प्रवक्ता कार्कीले भने अधिकतम प्रयास भइरहेको छ। अन्तिम निर्णयमा पुग्न प्रधानमन्त्री देवधारा ओली बीच 1-to-1 वार्ता। परिवारको असहमति बीच कान्छी श्रीमती, तीनै श्रीमतीले लिइन् ज्यान। नगर प्रमुखको विरोधमा स्थानीयद्वारा तालाबन्दी। अर्थमन्त्री शर्मा भन्छन् राष्ट्रिय सहमति नजुटाई एमसीसी पास हुँदैन। प्रदर्शनकारीले ब्यारिकेड तोडेपछि प्रहरीद्वारा अश्रुग्यास प्रहार, बानेश्वर क्षेत्र तनावग्रस्त। एमालेसँग वार्तापछि सञ्चारकर्मीले भने संसद सञ्चालन हुने विश्वास छ। र युक्रेनमा रुसी गोलाबारी, कम्तीमा 8 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 7743 नमुना परीक्षण गरिएको थियो। 5508 जनाको पीसीआर परीक्षण गर्दा 151 र 2235 जनाको एन्टिजेन परीक्षण गर्दा 167 गरी 318 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 9678 सक्रिय संक्रमित छन्, जसमध्ये 9406 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 272 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरू मध्ये 93 जनाको आइसियु र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिजा मडी पोखरेलले आफूहरू अमेरिका विरोधी नभएको र अनुदान पनि चाहिएको बताएका छन्, तर यथास्थितिमा एमसीसी पास गर्न नसक्ने समेत उनले बताए। हिजो बिहीबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका सांसद पोखरेलले आफूहरू यथास्थितिमा एमसीसी पास गर्न हुँदैन भनेर लागेको बताए। हामी अमेरिका विरोधी होइनौं, हामीलाई विकास पनि चाहिएको छ, साच्चै अनुदान हो भने त्यो पनि चाहिएको छ, तर उनले भने अनुदान वा विकासका नाममा जे कुरा पृष्ठभागमा आएको छ त्यो बुझिदिनु पर्यो। उनको प्रश्न छ यदि अनुदान हो भने पास गरे भनेर किन हाम्रा राष्ट्रिय नेताहरूलाई धम्की दिँदै हिनेको, सम्झौतामा जे छ त्यही पास गरे भनेर भनिएको र संसदलाई रबर स्ट्याम्प बनाउन खोजेको भन्दै उनले यथास्थितिमा पास गर्न नसकिने बताएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश भएको विरोधमा नयाँ बानेश्वरमा भएको प्रदर्शनमा झडप भएको छ। प्रदर्शनकारी संसद भवनतर्फ अघि बढ्ने क्रममा प्रहरीसँग झडप भएको हो। एमसीसीको विरोधमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलका भातृ संगठनहरू सडकमा उत्रिएका छन्। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र लाठी हानेको छ। प्रदर्शनकारीले प्रहरीतर्फ ढुङ्गा हानेका छन्। चितवनमा बर्ड फ्लू भाइरसको संक्रमण बढ्दै जान थालेपछि 5000 कुखुरा नष्ट गरिएको छ। भरतपुर महानगरपालिका 8 स्थित महतो पोल्ट्री प्रालीले सञ्चालन गरेको फर्ममा पालिएका कुखुरामा बर्ड फ्लू देखिएपछि सबै कुखुरा नष्ट गरिएको अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका निमित्त डाक्टर प्रभात नेउपानेले बताए। उनका अनुसार फर्ममा रहेका 5305 लेयर्स कुखुरा, 18 हाँस, 100 किलो दाना र 176 अण्डा नष्ट गरिएको हो। 3 वटा खोर रहेको सो फर्मको कुखुरा लगातार मर्न थालेपछि नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको थियो। एउटा खोरमा 21 महिनाका 1500 कुखुरा रहेकामा मरेर 46 वटा बाँकी रहेको, दोस्रोमा 7 महिनाका 2400 कुखुरा राखिएकोमा मरेर 232 बाँकी रहेको र तेस्रोमा 28 दिनका 5100 कुखुरा राखिएकोमा मरेर 5027 बाँकी रहेको केन्द्रका प्रमुख डाक्टर नेउपानेले जानकारी दिए। यस्तै भरतपुर पन्छी ल्याबका प्रमुख चेतन नारायण खरलले पहिलाको भन्दा अहिलेको शंकास्पद केसहरू बढी आइरहेको बताए। 1-2 दिन बिराएर 12 वटा केसहरू आइरहेका छन्। कुखुरा खोरमा धेरै मरेपछि स्याम्पल ल्याइएको छ। उनले भने हामीले एभियन र्यापिड टेस्ट गर्छौं, त्यो गर्दा पोजिटिभ आएपछि केन्द्रमा H5N1 परीक्षणका लागि पठाउँछौं। उनले थप 2 वटा फर्ममा पनि बर्ड फ्लू हुन सक्ने आशंका लागेको त्यहाँको स्याम्पल केन्द्रीय प्रयोगशालामा परीक्षणका लागि पठाइएको बताए। केही दिन अघि जिल्लाकै राप्ती नगरपालिका 6 मा रहेको अनिता पशुपन्छी कृषि फर्ममा बर्ड फ्लू देखिएको थियो। चितवन र काठमाडौँका केही फर्ममा बर्ड फ्लू देखिएपछि सरकारले ती क्षेत्रलाई बर्ड फ्लू संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतामाथि हिज बिहिबारको प्रतिनिधि सभा बैठकमा छलफल भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको कार्यव्यवस्था परामर्श समितिले एमसीसी माथि संसदमा छलफल गर्ने टुङ्गो लगाएको हो। बैठकमा देव गुरुंग सहित नेकपा माओवादी केन्द्रका प्रतिनिधिहरूले एमसीसी को विरोधी जनमत रहेको भन्दै संसदमा छलफल रोक्न माग गरेका थिए, तर सरकार र नेपाली कांग्रेसका प्रतिनिधिहरूले छलफल गर्नुपर्छ भनेका थिए। बैठकमा सहभागी माओवादी केन्द्रकी नेत्री रेखा शर्माले संसदमा एमसीसी सम्झौतामाथि छलफल हुने र आफूहरूले पनि भाग लिने बताइन्। एमसीसी माथि छलफलमा भाग लिन्छौं तर पारित गरियोस् भन्ने प्रस्तावलाई के गर्ने भन्ने बारे पार्टीमा छलफल नभएको उनले जानकारी दिएकी छिन्। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफूहरू संशोधन र परिमार्जन बिना एमसीसी पारित हुन हुन्न भन्ने पक्षमा स्पष्ट रहेको बताएका छन्। उनले नेकपा माओवादी केन्द्र र आफूहरू एउटै अडानमा रहेको पनि बताए। दुईवटा पार्टी जहिलेसुकै एउटा स्ट्यान्डमा छौं, परिमार्जन बिना संशोधन बिना यो पास हुँदैन उनले भने। संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले एमसीसी बारे निर्णय गर्नुपर्ने अवस्थामा पार्टीले सबै सांसदहरूलाई हिप लगाउने पनि बताउँदै आएका छन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सांसद सुचारू गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले अधिकतम प्रयास थालेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले छिट्टै संसद सुचारू हुने बताए। प्रधानमन्त्रीले संसद अवरोध हटाउन अधिकतम प्रयास गरिरहनु भएको छ, त्यही विषयमा नेकपा एमाले लगायत पार्टीहरूसँग छलफल थाल्नु भएको हो। उनले मुलु ममो लागि नै एमसीसी भएकाले उक्त विषयमा संसदमा छलफल भएर निष्कर्षमा पुग्ने बताए। एमसीसी सार्वभौम संसदमा गगन रूपले छलफल भएर निष्कर्षमा पुग्छ। एमसीसी को समय सीमा बारे हामी सबै जानकारी छौं, तोकिएको मितिसम्म निष्कर्षमा पुग्ने विश्वास लिएका छौं उनले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली बीच 1-to-1 वार्ता सुरु भएको छ। यसअघि प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू सहभागी भए पनि बाँकी नेताहरू बाहिर निस्किएको बताइएको छ। यसअघि कांग्रेसबाट महामन्त्री गगन थापा र सञ्चारकर्मी ज्ञानेन्द्र कार्की र नेकपा एमालेबाट ईश्वर पोखरेल र सुभाष चंद्र नेमांग सहभागी हुनुहुन्थ्यो। दुई नेताबीच छलफल हुने भएपछि उहाँहरू निस्किनु भएको हो, एक कांग्रेस नेताले बताए। हिज बस्ने भनिएको प्रतिनिधि सभा बैठक स्थगित भएपछि प्रधानमन्त्री देउवा र नेकपा एमालेका अध्यक्ष ओली सहितका नेताहरूबीच छलफल सुरु भएको छ। एमसीसी को विषयमा धारणा बनाउन दुई नेताबीच 1-to-1 वार्ता सुरु भएको ती नेताले बताए। 1-to-1 वार्तापछि एक प्रकारको सहमतिको टुङ्गो लाग्ने विश्वास गरेका छौं, ती नेताको भनाइ थियो। एमसीसी सम्झौता संसदमा टेबल भएपछि सत्ता गठबन्धन टुटको अवस्थामा पुगेको छ। 11 वर्ष अघि अनितासँग दोस्रो विवाह गर्दा दिनेश सिकदेलले आफ्नो परिवारको सहमति पाएका थिएनन्। बुवा, जेठी श्रीमती निर्मला लगायत परिवारका अन्य सदस्यको मन दुखाएर कान्छी श्रीमतीका रूपमा अनिता केसीलाई भित्राएका दिनेशले 11 वर्षपछि अनिताकै कारण ज्यान गुमाउनु परेको छ। विराटनगरबाट सिङ्गो परिवार झापाको दमक स्थानान्तरण भए पनि दिनेश र उनकी कान्छी श्रीमती अनिता भने विराटनगरमै बस्दै आएका थिए। 10 महिना अघि बहराइन गएका उनी कान्छी श्रीमतीसँगै समय बिताउन भनी केही साताका लागि नेपाल आएका थिए। विराटनगरमा हत्या गरी धरान नजिकैको जंगलमा टुक्रा पारेर फालिएको अवस्थामा दिनेशको शव फेला परेको थियो। उनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले अनिता र सरोज भण्डारीलाई पक्राउ गरिसकेको छ। अनिता र सरोज बीच प्रेम सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको प्रहरी स्रोत बताउँछ। दिनेशले झण्डै 23 वर्ष अगाडि निर्मलासँग मागी विवाह गरेका थिए। निर्मलातर्फ उनका 2 छोरा र 2 छोरी छन्, तर दिनेशले 11 वर्ष अगाडि कान्छी श्रीमती ल्याएका थिए। धनुषाका हंसपुर नगरपालिकाका नगर प्रमुख राम ज्ञान मण्डलले आफू अनुकूल हाकिम ल्याउनका लागि फर्जी कागज बनाएको भन्दै स्थानीयवासीले तालाबन्दी गरेका छन्। हिजो बिहिबार हंसपुर नगरपालिकाको कार्यालयमा स्थानीयवासीले अधिकृत केशव अधिकारीलाई सरुवा गर्न लगाएको भन्दै नगर प्रमुख राम ज्ञान मण्डलको विरोधमा तालाबन्दी गरेका हुन्। नगर प्रमुख राम ज्ञान मण्डलले फर्जी कागज तयार गरी अधिकृत अधिकारीलाई सरुवा गर्न लगाएको र विकास निर्माणको काममा व्यापक अनियमितता गरेको आरोप लगाउँदै जनता समाजवादी पार्टी नेपालका स्थानीय नेता बलिराम कापरीको नेतृत्वमा कार्यालयमा तालाबन्दी गरेका हुन्। स्थानीय नेता कापरीले नगर प्रमुख मण्डलले कार्यालयमा आफू अनुकूलको अधिकृत ल्याउन कार्यपालिकाको फर्जी बैठक राखेर फर्जी कागज तयार गरेर अधिकृत अधिकारीलाई यहाँबाट सरुवा गरेको बताएका छन्। हिजो बिहीबार दिउँसो 1 बजे संसदमा एमसीसी माथि सामान्य छलफल गर्नका लागि प्रस्ताव पेश गर्ने कार्यसूची रहे पनि अर्थमन्त्री पर्वतमा एउटा कार्यक्रममा सहभागी हुन आएका थिए। पर्वत उद्योग वाणिज्य संघको 46औं स्थापना दिवस तथा 39औं साधारण सभालाई सम्बोधन गर्दै शर्माले एमसीसी अहिले राष्ट्रिय मुद्दा बनेको र सहजै समाधान हुन नसक्ने दाबी गरेका छन्। एमसीसी अहिले राष्ट्रिय संकटको इस्यु र विषय बनेको छ। यसले समाज र पार्टीहरूलाई विभाजनमा ल्याएको छ। उनले भने त्यसबाट बच्नका लागि राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता छ। यसलाई आफ्नो गोरुको 12 टक्काको कुरा गरियो भने नेपालमा ठूलो समस्या पैदा हुन्छ। सत्ता साझेदारको ठूलो दल नेपाली कांग्रेस तर्फ लक्षित गर्दै शर्माले कांग्रेस अहिले एमसीसी को विषयलाई लिएर राजनीतिक पार्टी र समाजलाई विभाजन गर्न खोजेको संकेत गरे। यसरी जान खोज्दा राजनीतिक पार्टीहरूमा विभाजन आउन सक्छ। यसको लागि राष्ट्रिय सहमति जुटाउनु पर्छ। उनले भने राष्ट्रिय सहमति केको लागि के शर्तमा भन्दा राष्ट्रहित हाम्रो स्वाधीनता र स्वाभिमानलाई केन्द्रमा राखेर राष्ट्रिय सहमति जुटाउनु पर्छ। करिब 18 मिनेट लामो भाषण गरेका शर्माले एमसीसी का विषयमा 1 मिनेट मात्रै बोलेका थिए। एमसीसी को विरुद्धमा रहेका प्रदर्शनकारी र सुरक्षाकर्मी बीच बानेश्वर क्षेत्रमा घम्साघम्सी भएको छ, जसले गर्दा यतिबेला बानेश्वर क्षेत्र तनावग्रस्त भएको छ। प्रदर्शनकारीहरूले ब्यारिकेड तोडेर प्रहरीमाथि आक्रमण गर्न थालेपछि प्रहरीले लगातार अश्रु ग्यास प्रहार गरी प्रदर्शनकारीलाई तितरबितर पारिरहेको थियो। सत्तारूढ दल माओवादी केन्द्रको भातृ संगठन वाईसीएल लगायत अन्य दलका कार्यकर्तामाथि प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको हो। माओवादी केन्द्र लगायत रापरपा नेपाल तथा अन्य दलका कार्यकर्ताले नाराबाजी गर्दै प्रहरीले लगाएको ब्यारिकेड तोड्न खोजेपछि प्रहरीले भिडलाई तितरबितर बनाउनका लागि अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको थियो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको अवरोध हट्ने र एमसीसी पनि पास हुने विश्वास व्यक्त गरेका छन्। संसद बैठक रोकेर हिजो बिहीबार प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमाले नेताहरूसँग छलफल गरेका थिए। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने संसदलाई सुचारू गर्न प्रधानमन्त्रीले अधिकतम सहमति बनाउन सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ। यो छलफलले संसद सञ्चालन हुने विश्वास गरिएको छ। एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्ष पुग्ने वातावरण तयार हुन्छ भन्ने विश्वास लागेको छ। सबैको सहमतिमा संसद सञ्चालन हुने र एमसीसी बारे छलफल गर्ने वातावरण बनाउन प्रधानमन्त्रीले प्रयास गरिरहेको उनले बताएका छन्। युक्रेनमा रुसले गरेको गोलाबारीमा परि कम्तीमा 8 जनाको मृत्यु भएको छ। युक्रेनी गृह मन्त्रीका एक सल्लाहकारले 8 जनाको ज्यान गएको र 9 जना घाइते भएको बताएका हुन्। हिजो बिहीबार रुसका राष्ट्रपति भ्लादिमीर पुटिनले विशेष सैन्य कारबारी सुरु भएको घोषणा गरे। लगत्तै युक्रेनको डोनबास क्षेत्रमा रुसी फौज प्रवेश गरिसकेका थिए। बेलारुसको सीमाबाट समेत रुसी फौज प्रवेश गर्न थालेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। त्यस्तै पुटिनको घोषणा लगत्तै युक्रेनको राजधानी किएभ सहित कयौं शहरमा विस्फोट भयो। युक्रेनको सेनाले 5वटा रुसी विमान र एउटा हेलिकप्टर खसालेको दाबी गरेको छ, तर रुसले आफ्नो कुनै विमान वा हेलिकप्टर नखसालिएको र युक्रेनको वायु प्रतिरक्षा प्रणाली सहित वायु सेनाका अखण्ड एवं पूर्वाधार ध्वस्त पारिएको बताएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।